जय मसीह। आज 3 सेप्टेम्बर 2022 तदनुसार 18 भाद्र 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ उत्तम स्थान। आज हामी परमेश्वरको वचन युहन्ना 14:1-4 पाठ गर्नेछौ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। आमेन। भजन 73:25 लेखक यहाँ जोड दिनुहुन्छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक कोही छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। लामो बिमारी पश्चात मेरो बुवाको मृत्यु भएपछि मेरा दाजुभाइ दिदीबहिनी र मैले आमाको घर मर्मत गरेर र उहाँको निम्ति साथीहरू र परिवारलाई भेट्नको लागि यात्राको योजना बनाएर आमाको हेरचाह गर्ने प्रयास गर्यौँ। आफ्नो घरको छानो मिलाउन, सानो बगैँचा बनाउन र प्रियजनहरूसँग समय बिताउन पाउँदा हाम्री आमा उत्साहित हुनुहुन्थ्यो। तर पछि अचानकै निन्द्रामा भएकै समयमा उहाँको मृत्यु भयो। उहाँको निधन हाम्रो लागि निकै पीडादायी थियो र त्यो अप्रत्याशित भएर मात्र होइन तर हामीले हालसालै हाम्रा बुबालाई गुमाएको कारणले पनि हो। जबकि हाम्रो बुवाको रोगले हामीलाई उहाँको मृत्युको लागि तयार हुन केही समय दिएको थियो। हामीले हाम्री आमा यति छिटै बित्नुहुन्छ होला भन्ने कुराको अपेक्षा गरेका थिएनौँ। आमा बुवा दुवै गुमाउनुको वास्तविकता अझ असह्य देखिन्थ्यो। उहाँको दफन पश्चात एक बिहान म दुःखले भरिएको थिएँ। प्रोत्साहन पाउने आशामा म बाइबललाई पल्टाएर भजन 73:25 हेर्दै थिएँ। मैले त्यो पदलाई मेरो निम्ति स्वर्गबाट पठाइएको सन्देशको रूपमा लिएँ। त्यो कुरा मेरी आमाले मलाई उहाँ सम्भव भएसम्मको उत्तम ठाउँ स्वर्गमा परमेश्वरसँग हुनुहुन्छ भन्ने आश्वासन दिइरहनु भए झैँ लाग्यो। जसै हामी पृथ्वीमा परमेश्वरको भलाइको स्वाद साक्छौँ, सबै कुरा अन्तत मृत्यु पछिको जीवनमा ठिक भएर जानेछ। म मेरो आमा बुवालाई सम्झन्छु, तर परमेश्वरको उपस्थितिमा उहाँले पाउनुभएको आनन्दको विचारले मेरो पीडालाई कम गर्छ। आमेन। आजको विचार, मेरो आनन्द स्वर्गमा पूर्ण बनाइनेछ। प्रार्थना। प्यारो प्रभु, जब हामी मृत्युको सामना गर्छौँ तब हामीलाई स्वर्गको आशामा स्थिर रहन सहायता गर्नुहोस्, जहाँ हामी सन्तहरूको संगतिमा सामेल हुनेछौँ र तपाईँको उपस्थितिमा आनन्दित हुनेछौँ। आमेन। आजको लेखक मार्लेन लेगास्पी मुनार, फिलिपिन्स। आजको प्रार्थनाको विषय, आमा बुबा गुमाउनेहरूका निम्ति।